नमस्कार दर्शकवृन्द, समय चक्रको अर्को एउटा नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। म विक्रम श्रेष्ठ। दर्शकवृन्द, 2.5 वर्षको छोरालाई काखमा राखेर बसको यात्रा गर्दा गर्दै रुकुम पश्चिमकी धर्मकुमारी बटलाको ज्यान गयो। अनि चिच्याइरहेको छोरालाई मृत आमाको छातीमा टाँसिदिएर अलिकति भए पनि फुल्याउने काम अरू यात्रुहरूले गरिदिए। यता झापा कन्काईका विश्वकर्मा दम्पतिले 8 महिनाकी छोरीलाई छातीमा टाँसेर 3 जनाको परिवार पासोमा झुन्डियो। यता 4600 रुपैयाँ नहुँदा शहरका अस्पतालले लास पनि बन्दकीमा राखिदिन्छन्। पतिको मृत्युमा पत्नीलाई रुन होइन कात्रो किन्ने पैसा नहुँदा अभावले सताउँछ। अनि धर्मकुमारी बटलाले राम्रो उपचार पाएको भए बाँच्ने थिइन्। सपरिवार डोरीको पासोमा झुन्डिनुपर्ने स्थिति आउँदैन थियो। झापाका विश्वकर्मा परिवारको त्यो मृत्युको खबर सुन्नु पनि पर्दैन थियो। यसको कारण थियो ऋणको पासो। कदाचित देशमा सांस्कृतिक गाई जात्रा मात्रै भइदिएको भए जनताको यो हालत हुने थिएन। यहाँ त लुट्नेले कानुन मिचेर लुटेका छन्, सक्नेले कानुन बनाएर लुटेका छन्, अनि आफ्नो हितका लागि संविधान संशोधन गर्नुपर्छ भनेर पनि हिँडिरहेकै छन्। सतीले सरापेको देश भनेर कति अतीतका ती निर्दोष महिलाहरूलाई दोष दिने हो दर्शकवृन्द। यहाँ त मती बिग्रेकाले वर्षौंभरि गाई जात्रा देखाइरहेका छन्। जनता रुवाएका छन् अनि आफूहरू रमाइरहेका छन्। देशमा व्याप्त राजनीतिक गाई जात्रा, आर्थिक बेस्थितिको वित्तीय गाई जात्रा अनि महालेखा परीक्षकको कार्यालयले औल्याएको बहुआयामी गाई जात्रा बारे आजको हाम्रो प्रस्तुति केन्द्रित हुनेछ। सबैभन्दा पहिले यो रिपोर्ट हेरौँ दर्शकवृन्द, त्यसपछि विषयहरू पुनः जोड्नेछौँ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको लहरका कारण पानी जहाज कार्यालय खुल्यो। देशको नाममा न कतै एउटा पानी जहाज छ, न कतै पानी जहाज चलाउन मिल्ने नदी पहिचान भएको छ। भूपरिवेष्टित देशका प्रधानमन्त्री केपी शर्मा ओलीलाई समुद्रमा पानी जहाज चलाउने रहर जाग्यो। रहर पूरा गर्न उनले 75 फागुनमा पानी जहाज कार्यालय खोले। यो कार्यालयमा 15 जना इन्जिनियरहरूको दरबन्दी छ। ती दरबन्दी लगभग खाली छन्। स्थापना भएदेखि पानी जहाज कार्यालयले सिन्को भाँच्ने काम गरेन, तर फजुलमा राज्यको करोडौं खर्च भइरहेको छ। गत आर्थिक वर्षमा यो कार्यालयले 2वटा विलासी गाडी खरिद गर्न मात्रै 2 करोड 82 लाख रुपियाँ भन्दा बढी रकम खर्च गरेको छ। महालेखा परीक्षकको कार्यालयको 58औं वार्षिक प्रतिवेदनले संकेत गर्छ यो कार्यालयको कुनै काम छैन, तर पनि खर्च करोडौं करोड भइरहेको छ। आफन्तको निधन हुँदा सब जलाउने र कात्रो किन्ने पैसा नभएर जनता रुँदै हिँडिरहेका छन्। शासनको लहरमा खुलेका यस्ता सेता हात्तीले करोडौं सिद्ध्याइरहेका छन्। यो विषयमा गाई जात्रा मात्रै भएर हाँस्न सकिएला, तर देशको धन फजुलमा सक्नेहरू विरुद्ध किन हुँदैन कारबाही? जस्तै एउटा पुँजीगत लाभ करको म केही अहिले महालेखाले उल्लेख गरेको छ। लाभ करको कुरो गर्छु, 12औं पटकको एउटा मुद्दाबाट छिनोफानो भएर 47 अर्ब आयो भने 11 पटकसम्मको चाहिँ सरकारले छानबिन गराउन सक्ने कि नसक्ने, यसलाई छानबिन नगराइकन व्यवसायहरूलाई उन्मुक्ति दिइरहेछ सरकारले। भनेपछि एउटा एनसेल मात्रै सौतिनी आमाको छोरो होइन नि यो देशमा। भनेपछि अरू 11 पटकसम्म व्यवसाय गर्ने कर तिर्नुपर्ने कि नतिर्नुपर्ने, भनेपछि यसलाई सरकारले नै उन्मुक्ति दिइरहेछ। फजुलमा राज्यको करोडौं स्वाहा पार्नेहरू कति छन् कति? यो देशमा मौका मात्रै पाउनुपर्छ। मानिसहरू करोडौं करोड निमेष भरमै आफ्नो बनाउँछन्। पैसा, हुलाक, टिकट, राजस्वका स्टिकर आदि स्वदेशमै छाप्ने भनेर सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद गर्ने योजना सरकारले अघि बढायो। त्यस्ता संवेदनशील छपाई गर्ने मेसिन खरिद गर्ने बेलामा तत्कालीन सञ्चार मन्त्री गोकुल प्रसाद बास्कोटाले 70 करोड त आफूले मात्रै पाउनुपर्छ भनेर एक व्यापारीसँग बार्गेनिङ गरे। इमान इज्जतमा बस्ने भनेको त जनताले मात्रै रहेछ देशमा। नेताहरू अनैतिक कार्यमा संलग्न भएर पनि उनीहरूको केही जाँदैन रहेछ। भयो पनि त्यस्तै। बास्कोटाले मन्त्रीको जागिर छाड्न बाध्य भए, तर उनलाई उनकै बा अर्थात् पार्टीका अध्यक्ष तथा तत्कालीन प्रधानमन्त्रीले जोगाइदिए। सेक्युरिटी प्रिन्टिङ प्रेस किन्ने मामिलामा बास्कोटाले त 70 करोड कमिसन खान पाएनन्, तर पनि सुरक्षण मुद्रण केन्द्रले सरकारी धन फजुलमा उडाउन छाडेन। गोकुल बास्कोटाको अनैतिक काण्ड बिर्साउने गरी केन्द्रका प्रमुख विकल पौडेलले ब्रह्मलुट मच्चाइरहेको महालेखाको प्रतिवेदनले संकेत गरेको छ। महालेखाकै प्रतिवेदनले भन्छ गुरु योजना र लागत अनुमान स्वीकृत नै नगरी केन्द्रले 86 करोड भन्दा बढी खर्च गरिसकेको छ। गोकुल बास्कोटाको 70 करोडको घुसकाण्डलाई मात खुवाउने गरी केन्द्रका प्रमुख पौडेलले बिजुली तार व्यवस्थापन, कम्प्युटर खरिद, सूचना प्रविधि पार्क भवन मर्मत, निर्माण स्थल विकास, स्टेसनरी तथा मर्मत, इन्धन ट्याक्सी निर्माण, गाडी खरिद आदि शीर्षकमा 86 करोड खर्च गरेका छन्। यहाँ त तपाईँले त धर्राका मात्रै कुरा आएनन्,
ओलीजीले आफ्नो सत्ता हल्लिएपछि उहाँले कति उद्घाटन गर्नुभयो, कति शिलान्यास गर्नुभयो, त्यो शिलान्यास गरेका ठाउँमा अहिले चाहिँ मलका के अरे फोहोरका खाल्डाहरू भएर बसिरहेछन्, सबैतिर देखिया छ। अब यो कुरामा त त्यो महालेखाले पनि कागजै जाँच्ने हो, हेर्नुहोस् कागजै जाँच्छ उसले। तर जति कागज जाँचे पनि त्यो कागज जाँचेर देखाइदिएको दोष खोटलाई त सरकारले हाम्रो त यहाँ कमजोरी भएछ, यहाँ चाहिँ गल्ती भएछ भने महसुस गर्नुपर्छ। छापाखाना स्थापना गर्नका लागि विस्तृत ड्रइङ डिजाइन तथा लागत अनुमान एवं एकीकृत खरिद गुरु योजना बनाइएको छ। यो गुरु योजना पास हुनु कता हो कता, पास हुने निश्चित पनि छैन। तर खर्च चाहिँ पौडेलले यसरी गरेका छन् मानौ यो 86 करोड उनले दाइजोमै पाएका हुन्। गाई पाल्ने कि नपाल्ने टुङ्गो हुनु अघि नै गोठ बनाए जस्तो काण्ड केन्द्रमा देखिएको छ। गएको वैशाखमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले धरहरा पुनर्निर्माण सम्पन्न भएको भनेर तामझामका साथ कोरोना महामारीकै बीचमा उद्घाटन गरे। अहिले महालेखाकै प्रतिवेदनले भनिरहेको छ धरहरामा भौतिक प्रगति 45% भयो, वित्तीय प्रगति 55% भएको छ। धरहराको काम तोकिएको मितिमा सम्पन्न हुने कुनै सम्भावना छैन। आधा पनि काम नसकिएको योजनाको प्रधानमन्त्रीले नै उद्घाटन गरेका रहेछन्। यो भन्दा ठुलो गाई जात्रा अर्को के होला? एउटा खुट्टामा जुत्ता, अर्कोमा चप्पल, फाटेको छाता ओढेर विभिन्न भावभङ्गीमा गाई डोहोर्याउँदै हिँडेका मानिसहरू देख्दा गाई जात्रा भन्ने स्पष्ट हुन्छ। अरू बेला जे गरिँदैन त्यो गाई जात्रामा गरिन्छ। त्यसैले त यो गाई जात्रा। कानुनले भत्ता नलिनु भन्छ, कानुनले पोसाक नलिनु भन्छ, कानुनले दसैँ खर्च पनि नलिनु भन्छ। आफन्त र कार्यकर्ता सरकारी पैसाबाट पाल्न नमिल्ने पनि कानुन छ। यहाँ त गाउँपालिकाका प्रमुखहरूले समेत प्रेस सल्लाहकार, राजनीतिक सल्लाहकार नियुक्त गरेर देशको पैसा दिनरात उडाइरहेका छन्। राष्ट्रको ढुकुटीमा मचाइएको यो ब्रह्मलुट देखेर मानिसहरूले भन्ने गरेका छन् यो त गाई जात्रै भयो। 1 वर्षमा दिवंगत भएकाहरूको सम्झनामा गाई जात्रा मनाइन्छ। राष्ट्रको ढुकुटीमा ब्रह्मलुट मचाएर गाई जात्रा देखाउनेहरूले अतिचार नै गरिसकेका छन्। हामी विषय जोड्छौँ बाँकी यो ब्रेकपछि। जोसँग सबैभन्दा बढी सरकारी पैसा खर्च गर्ने अधिकार छ उसैको प्रशासन ध्वस्त छ। ऊ आफै आर्थिक अनुशासनहीन भएर निस्किएको छ। अनि महालेखाले बोलेर होइन, सङ्केत गरेर होइन, लेखेरै प्रतिवेदन बनाएरै राज्यलाई यी व्यक्ति संस्थाबाट यति रकम असुली गर्नु, यति रकम कर लिनु भनिदिन्छ। तर सरकारको प्राथमिकतामा त यस्तो कुरा खै कहिले पर्छ थाहा छैन। आर्थिक अनुशासनको पाठ सिकाउनु पर्ने अर्थ मन्त्रालयमै सबैभन्दा बढी बेरुजु निस्कने गर्दछ। दर्शकवृन्द, देशभर 753वटा सरकार छन्। यी सरकारका प्रमुखहरू अहिले यति धेरै सुविधा भोगी र स्वेच्छाचारी भएका छन् कि यिनीहरूको मनमा जे इच्छा लाग्छ त्यही गर्छन्, त्यो पनि देशको साधन स्रोत प्रयोग गरेर। कानुनले दिनु पर्दैन, नियमले भनिरहनु पर्दैन। खाल्डा परेका सडक, पुवाल परेका विद्यालय, स्वास्थ्य केन्द्रका भवन, समस्यामा परेका किसान मजदुरका समस्या थाँती राखेर स्थानीय सरकारका प्रधानमन्त्रीहरू विकासमा खर्च गर्नुपर्ने बजेट रकमान्तर गरेर आफ्ना लागि गाडी किन्छन्। सालोलाई प्रेस सल्लाहकार, ससुरालाई राजनीतिक सल्लाहकार राखिदिन्छन्। यो त अब महालेखाको प्रतिवेदन इस्युहरू हेर्दा होइन, तपाईँको महालेखामा अख्तियारका उजुरीहरू हेर्दा र विभिन्न यस्ता निकायहरू छन्, नियमनकारी निकायहरू छ, त्यहाँ भएका काम कारबाहीलाई हेर्दा मुलुकमा जुन आर्थिक अराजकता, आर्थिक अनुशासनहीनता र एउटा मुलुकमा भ्रष्टाचार जन्य काम त हिजोभन्दा आज बढेरै गएको छ। र फेरि सकेसम्म यी काममा कारबाही गर्नुभन्दा माथिका निकाय पदाधिकारीहरू एउटा मिलीभगतमा गएर यसलाई दपोट गर्नतिर लागेको मैले पाएको छु। सरकारी पैसाले दसैँ मनाउँछन्, जागिर खाने आफन्तका लागि पोसाकको व्यवस्था गरिदिन्छन्। काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर साक्यले झैँ भन्न र गन्न पनि धेरै समय लाग्ने गरी कर्मचारीका लागि सुविधा नै सुविधा पास गरिदिन्छन्। विकास गर्नुपर्ने पैसा बैंकको मुद्दती खातामा थुपार्छन्, त्यसको ब्याज खान्छन्। काठमाडौँका 11 स्थानीय तहका सरकार मध्ये सबैभन्दा बढी बेरुजु काठमाडौँ महानगरपालिकामा देखिएको छ। देशभरका 6वटा महानगरपालिका मध्येमा पनि काठमाडौँ महानगरपालिकाकै बेरुजु सबैभन्दा उच्च छ। महालेखाको प्रतिवेदनले भन्छ काठमाडौँ महानगरपालिकाको बेरुजु 11.86% छ। यति धेरै बेरुजु कुनै महानगरमा पनि छैन, काठमाडौँका कुनै स्थानीय तहमा पनि छैन। अर्थात् सबैभन्दा भ्रष्ट शैलीमा स्थानीय सरकार चलाउनेमा मेयर विद्यासुन्दर साक्य परेका छन्। 62-63 पछाडिका हामीले
महालेखा परीक्षकका प्रतिवेदनलाई हेऱ्यौँ र खास गरी विगत 3-4 वर्षको प्रतिवेदनलाई हेऱ्यौँ भने सबैभन्दा ठुलो भ्रष्टाचार चाहिँ स्थानीय तहमा छ भन्ने त महालेखा आफैले भन्यो नि, सिआइएले आफै भन्यो नि। सिआइएको प्रतिवेदनमा स्थानीय निकायमा सबभन्दा बेसी भ्रष्टाचार हुन्छ भनेर आइसके पछाडि राज्यमा बस्ने व्यक्तिको पहिलो कर्तव्य के हुन्थ्यो भने त्यसलाई अन्त्य गर्ने, त्यसलाई सम्बोधन गर्ने, त्यसको विषयमा मुलुकमा छलफल गर्ने, एक्सपर्टहरूसँग छलफल गर्ने, त्यसको योजना बनाउने, त्यो काम पो गर्नु पर्थ्यो त। तर उहाँहरू केमा लाग्नुभयो? सत्ताको लुछाचुडी। प्रदेशहरूको हकमा प्रदेश 2 का मुख्यमन्त्री लालबहादुर राउतको प्रशासन सबैभन्दा बढी भ्रष्ट देखिएको छ। प्रदेश 2 को बेरुजु 8.14% देखिएको छ। गत आर्थिक वर्षमा अध्ययन गरेर टुङ्गो लगाउनु पर्ने वा खर्चको औचित्य वैधानिकता पुष्टि गरेर हिसाब मिलाउनु पर्ने रकम 4 खर्ब 18 अर्ब 85 करोड बराबरको देखिएको छ। सबै बेरुजु भ्रष्टाचार जन्य हुँदैनन्, तर कतिपय बेरुजुमा कुनै कारबाही पनि हुँदैन, तर सरकारी स्रोत दुरुपयोग पनि हुन्छ। अहिले धेरैजसो स्थानीय तहले नियम र कानुनले रोक्दा रोक्दै पनि अनियमित खर्च गरेका छन्। अनेक शीर्षकमा भत्ता लिने, गाडी किन्ने गरेका छन्। यस्ता खर्चको बिल उनीहरूले आन्तरिक रूपमा गरिसकेका छन्, तर महालेखाको परीक्षणमा ती खर्चको औचित्य पुष्टि गर्नु भनिसकिएको छ। अब के हुन्छ त यस्तो अनियमित खर्च गर्ने जनप्रतिनिधिलाई? वास्तवमा अबको केही महिनामा उनीहरूको पदावधि नै समाप्त हुन्छ। त्यसपछि फजुल खर्च गर्ने कसैलाई पनि कारबाही हुँदैन, सक्नेले पैसा सोहोर्ने थिति मुलुकमा कायम छ। बेरुजुमा परेको हिसाब औचित्य पुष्टि गरेर पास गर्नुपर्छ, या त फजुल र अनियमित खर्च गर्नेलाई असुल उपर गर्नुपर्छ। अनियमित खर्च गर्नेबाट गरिसकेको रकम असुल उपर गर्न लगभग असम्भव नै देखिन्छ। महालेखा परीक्षकको कार्यालयले वर्षेनी आफ्नो प्रतिवेदन राष्ट्रपतिलाई बुझाउँछ। प्रतिवेदनले धेरै विषयहरूमा अनियमित भएको औँल्याउँछ। एनसेलको पुँजीगत लाभ कर छलेको अर्बौं रुपियाँको प्रकरण पनि महालेखाकै प्रतिवेदन मार्फत उजागर भएको थियो। करमा फर्चोट आयोगको बदमासी, आयल निगमको जग्गा खरिद काण्ड पनि महालेखाकै प्रतिवेदनले खुलासा गरेको थियो। महालेखाको प्रतिवेदनमा वाइड बडी जहाज खरिदका क्रममा भएको भ्रष्टाचारको विषय पनि विगतमा समावेश गरिएको थियो। महालेखाले देखाउने तर सरकारले आँखा चिम्लिदिने भएका कारण भ्रष्टाचारीहरूले राहत पाउँदै आएका छन्। आर्थिक सुशासन देशमा स्थापना गर्नका निमित्त नै महालेखा परीक्षकको विभाग स्थापना गरेको हो सब इमान्दारीपूर्वक भने त्यो इमान्दारिता सरकारले किन देखाउन सक्दैन? र जहाँ भ्रष्टाचारको गन्दा आउने चाहिँ नि टिप्पणीहरू उसले लेखेको छ, त्यो लेखेको टिप्पणीलाई चाहिँ नि के छ भनेदेखि मध्यनजर राखेर क्याबिनेटले कहाँ छ ल यसको चाहिँ अनुसन्धान हामी गर्छौँ भनेर किन कुनै सरकारले भन्न सक्दैन? त्यसकारणले सरकारले जुन किसिमको रवैया बनाएको छ महालेखा परीक्षकको विभागप्रति त्यो अत्यन्त म भन्छु कडा शब्द भन्छु निन्दनीय छ। यसै पटकको प्रतिवेदनमा पनि बैंकहरू मर्जरमा जाँदा 4 अर्ब भन्दा बढी कर छली भएको औँल्याइएको छ। तर यो कर कहिले र कसरी असुल हुन्छ यसै भन्न सकिने अवस्था छैन। यसपटक गोकर्ण रिसोर्टको जमिन लिजमा लिने मामिलामा पनि महालेखाले त्रुटि देखेको छ। सरकारी रकम खर्च गर्ने बेला जनप्रतिनिधि र कर्मचारी मिलेर गर्ने, अनि पछि जवाब दिने बेलामा कर्मचारीले मेरो सरुवा भइसक्यो भनेर जनप्रतिनिधिहरूले कर्मचारीले गरेको कुरा हो मलाई जानकारी छैन भनेर उम्किने गर्दै आएका छन्। समस्या जनप्रतिनिधिहरूमा मात्रै होइन, सरकारी कर्मचारीमा पनि छ। एक सेवाग्राहीले एक पटक हामीसँगै भने मैले जितेको मुद्दाको 11 लाख रुपैयाँ अदालतको खातामा आइसकेको छ। सामान्य प्रक्रिया पूरा गरेर मेरो खातामा हालिदिनु पर्ने मात्रै काम बाँकी छ। जुन कर्मचारीले आफ्नो भाग खोजिरहेका छन् उनीहरूले मागेको घुस नदिएसम्म मैले मेरै पैसा पनि नपाउने भएँ भनेर आफ्नो फाइदा हुने अवस्था नहुँदा कर्मचारीले अर्काको पैसा पनि रोकिदिँदो रहेछ। फाइदा हुने भयो भने भुक्तानी दिन नमिल्ने अवस्थामा पनि चेक काटिदिन्छन्। यहाँ वास्तविकता यस्तै छ। हामी बाँकी विषय प्रसङ्ग जोड्छौँ ब्रेकपछि। मुलुकमा जति धेरै आर्थिक अराजकता हुन्छ गरी खाने वर्गका लागि उति नै धेरै बाँच्न गाह्रो हुन्छ। अर्थतन्त्रका प्रमुख सूचकहरू सबै खराब छन् भन्न मात्रै हामीलाई गाह्रो भएको हो, तर सत्य यही हो दर्शक। तालिबानी बिना पनि हाम्रो देशलाई अफगानिस्तान जस्तो बनाइसकेका छन्। हाम्रो देशका तालिबानी को हुन् यो यकिन गर्ने जिम्मेवारी दर्शकहरूमै छाड्छौँ। अहिले सन्दर्भ जोडौँ। अरूलाई औँला उठाउने महालेखामा चाहिँ कमजोरी छन् कि छैनन् त? महालेखा परीक्षकको कार्यालयले गत आर्थिक वर्षको वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष बुझाएको छ। 800 पेजको प्रतिवेदन निकै लामो भएका कारण यसमा राम्रो अध्ययन गर्ने फुर्सद कतिलाई होला कतिलाई नहोला भन्ने प्रश्न पनि छ।
प्रतिवेदनले सङ्घीय सरकारदेखि 753वटा स्थानीय तह विभिन्न सरकारी संस्थाहरूले गरेका खर्चमा भएका अनियमिततामा प्रश्न उठाइदिएको छ। अरूमाथि प्रश्न उठाउने महालेखा परीक्षकको कार्यालय आफै चाहिँ कस्तो छ त, यो प्रश्न पनि विज्ञहरूले गर्न थालेका छन्। इभन महालेखा परीक्षक कार्यालयले यो साल असुली बेरजु जुन बढी देखाएको छ त्यो सबै असुल हुन सक्ने होइन, किनभने विगतको हेर्दाखेरि अर्थ मन्त्रालय अन्तर्गतको जुन बेरुजुहरू छ ठुलो मात्रामा असुल गर्नुपर्ने बेरुजुहरू उसले लगेर चाहिँ नि बग्यौतामा राखेको छ, बग्यौतामा ट्रान्सफर गरिदिन्छ, बग्यौता गएपछि उच्चुप्प हुन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ असुल गर्ने जति लेखेको छ यो बग्यौतामा लानु भएन। अहिले बग्यौता अघिल्लो सालभन्दा राजस्व बग्यौता 2 खर्ब 15 अर्ब पुर्याइएको छ, 17-18 अर्ब बढेको छ यो साल। भनेपछि त्यहाँ कतिपय चाहिँ विगतमा असुल महालेखाले भने बेरुजु इभन महालेखा परीक्षक कार्यालय, अर्थ मन्त्रालय र सार्वजनिक लेखा समितिसम्मले यिनीहरूकै आफ्नै आन्तरिक कुरो मिलाएर चाहिँ त्यसलाई त्यता ट्रान्सफर गरिएको छ। यो काम हुनु भयो। महालेखाले दिएको प्रतिवेदनमा विभिन्न सङ्घ संस्थान, समिति, स्थानीय निकाय, सरकारी निकायसहित जम्मा बेरुजु अघिल्लो सालभन्दा 12 अर्ब बढेको देखाइएको छ। तर सरकारी निकायमा भने अघिल्लो वर्षभन्दा 29 अर्ब बेरुजु घटेको छ। यसले सरकारी निकायमा बेरुजु घटेको भन्ने सन्देश गए पनि त्यो सत्य नभएको जानकारहरू बताउँछन्। महालेखाले मोबिलाइजेसन पेस्की बापतको 29 अर्ब रुपियाँलाई बेरुजुबाट हटाएपछि यस्तो देखिएको हो, तर कानुन त महालेखालाई त्यसरी बेरुजु घटाउन दिँदैन। यसरी बेरुजु घटाउनु भनेको सरकारलाई सजिलो बनाउने काम भएको जानकारहरू बताउँछन्। महालेखाको 54औं प्रतिवेदनमा उल्लेख भएकै कारण 3 खर्बको कर प्रकरणमा सफलता मिलेको बताउँदै जानकारहरू बेरुजु घटाएर बहादुरी देखाउन भन्दा त्यसलाई प्रक्रियामा ल्याउने वातावरण मिलाउनु पर्ने बताउँछन्। टोटलमा 12 अर्ब देखायो। विभिन्न संस्थान, समिति, स्थानीय निकाय, सरकारी निकाय गरेर 12 अर्ब बढिया देखायो अघिल्लो सालभन्दा। तर भित्र गुमराह के हुन गएको छ नि त्यो कुरो बाहिर आएको छैन। सरकारी निकायको बेरुजु 28-29 अर्ब घटेको छ। यसले मुलुकमा आर्थिक अनुशासन कायम गर्यो, बेरुजु घटेर भन्ने एउटा जुन मेसेज गएको छ त्यो मेसेज होइन। यसले चाहिँ नि एउटा भ्रम बनाएको छ जनमानसमा। त्यसले गर्दा यो बेरुजु नघटाउनु पर्थ्यो। यसलाई चाहिँ तथ्याङ्कगत रूपमा विभिन्न सिद्धान्तका विभिन्न कुरा उठाएर मोबिलाइजेसन पेस्कीलाई एउटा नीति, एउटा महालेखा परीक्षकको आफ्नो अधिकारलाई चाहिँ नि एक किसिमले कुण्ठित गराएर चाहिँ नि त्यो बेरुजु अहिले राखिएको छैन। यसपल्ट महालेखाले 800 पेजको प्रतिवेदन तयार पारेको छ। अर्थात् महालेखाले आफ्नो प्रतिवेदन इस्यु बेस बनाउन नसकेको समेत जानकारहरू बताउँछन्। राष्ट्रपतिलाई बुझाउँदा बृहत र संसदमा जाने प्रतिवेदन इस्यु बेस भए छलफलमा सहज हुने उनीहरूको तर्क छ। तर लामो प्रतिवेदन संसदमा जाँदा छलफलका लागि समय नै नहुने र प्रतिवेदन नै ओझेलमा पर्ने भएकोले यसले आर्थिक अनुशासनहीनता नै बढाउने उनीहरूको भनाइ छ। इस्यु बेस बनाउन सकेका छैन महालेखाले आफ्नो प्रतिवेदनलाई। 800 पेज भनेपछि अहिलेसम्म महालेखाको इतिहासमै पहिलो हो र राष्ट्रपतिज्यू मार्फत संसदमा लगिएको छ। संसदले छलफल गर्न भ्याउँदैन। त्यो पढ्यो भने त थाहा हुन्छ। तर के भने राष्ट्रपतिलाई दिने रिपोर्ट र ऊ फरक भइदिएको राम्रो हुन्थ्यो इस्यु बेस गराएर। त्यसले गर्दा सभासदहरू पनि टाइम हुँदैन सभासदजीहरूको। त्यसले गर्दा यो चाहिँ एउटा आर्थिक अनुशासनहीनता नै बढाउन मद्दत गरिरहेको छ भन्ने मैले चाहिँ महसुस गरेको छु। प्रतिवेदनले चौतर्फी निराशा देखाए पनि काम नै नभएको चाहिँ होइन। केही स्थानीय तहहरूले राम्रै काम गरिरहेका छन्। तर रोचक कुरा त के छ भने कुनै ठाउँमा 10 वटा आयोजना भए 7 वटा सफल भए पनि चर्चा भने अनियमितता भएका 3 आयोजनाको हुन्छ, जुन महालेखाको प्रतिवेदनमा पनि आउँछ। अनि भएका कामहरू पनि ओझेलमा पर्ने गरेका छन्। कतिपय फेरि सरकारले भनेको कुरो ठिक नै हो। कतिपय ठाउँमा स्थानीय निकायमा जाँदा बाटोघाटो बनिन्छन्, आयोजनाहरू भएका छन्। अब के छ भनेदेखि 10 वटा आयोजना छ भने 7 वटा आयोजना पुरा होला, 3टा आयोजना पुरा हुँदैन, त्यहाँ अनियमितता हुन्छ। अनि त्यो अनियमितता भएका 3टा आयोजना कुरो चर्चा आउँछ, महालेखा प्रतिवेदन आउँछ। त्यसले गर्दा अरू भएका पनि नभएको भन्ने हुन्छ। त्यसले गर्दाखेरि यसलाई चाहिँ अलि सूक्ष्म किसिमले अध्ययन गर्नुपर्छ। स्थानीय तहबाट भएका काम कारबाहीमा निगरानी बढ्दो छ। विकास निर्माणकै काम गर्दा पनि उपभोक्ता समिति मार्फत हुने हुँदा स्थानीयको त्यहाँ निगरानी रहन्छ। अर्थात् सबैतिर भ्रष्टाचार भयो भन्ने अवस्था छैन, किनभने निगरानी र खबरदारी गर्ने काम आम नागरिकको पनि हो। जनताले त अब एउटा नागरिक समाज छ, एउटा विभिन्न उपभोक्ता समिति छ। अब अहिले स्थानीय तहमा विभिन्न भएका काम कारबाहीमा उनीहरूको निगरानीमा छ। सबै नै त्यहाँ भ्रष्टाचार भयो, सबै नै खायो भन्न सक्ने अवस्था पनि छैन, किनभने उनीहरूले नै आफै नियन्त्रण गर्ने हो। सरकार र निर्वाचित पदाधिकारीले गरेर हुँदैन। उनीहरूले चेक एन्ड ब्यालेन्स गर्नु पर्यो, सन्तुलित गर्नु पर्यो, आफ्नो भूमिकालाई बढी देखाउनु पर्यो, जागरुक गर्नु पर्यो। त्यहाँ चाहिँ नि जो लाग्नु भएको छ उहाँहरूलाई स्वच्छन्द ढङ्गले छोडिदिनु भएन। त्यसमा चाहिँ नि जुन सार्वजनिक सरोकार राख्ने जनताहरू आफ्नो ठाउँमा हुनुहुन्छ उहाँहरूले नै
त्यसमा चाहिँ निगरानी बढीभन्दा बढी गर्नु पर्यो र मन्त्रालय विभाग र विभिन्न निकायहरूले पनि राजनीतिक उच्च पदाधिकारीले अनुगमन गरिदिनु पर्यो आयोजनाहरू। महालेखा परीक्षकको पछिल्ला प्रतिवेदनहरूले वर्षेनी बेरुजु बढ्दै गएको देखाउँछ। 3 तहको सरकार गठन भएसँगै बेरुजुको अवस्था तल्लो तहसम्म व्यापक रहेको प्रतिवेदनमा उल्लेख छ। सरकारले भने प्रतिवेदनलाई गम्भीरतापूर्वक लिने गरेको छैन। वर्षेनी बुझाइने प्रतिवेदनले केही दिन वा हप्ता माहौल तताए पनि बिस्तारै कर्मकाण्डीमै सीमित हुने गरेको छ। सरकारले प्रतिवेदनलाई गम्भीरताका साथ नलिने गर्दा आर्थिक अनुशासनहीनता बढिरहेको विश्लेषण हुने गरेको छ। बेरुजु र भ्रष्टाचार भनेको फरक कुरा हो, तर महालेखाले भ्रष्टाचार छानबिन गर्ने कुरा हुँदैन। उसले त्यहाँ भएका अनियमिततालाई बेरुजु भनेर भन्छ। त्यसकारणले अब सरकारले त के गर्न सक्नुपर्छ, यदि सामर्थ्यवान सरकार छ भने देशमा र यो संविधानका प्रत्येक संवैधानिक निकायहरूलाई चलायमान गर्न सक्ने क्षमता राख्ने सरकार यदि छ भने कुन चाहिँ नि सामान्य बेरुजु हो र कुन बेरुजुमा चाहिँ भ्रष्टाचारको गन्ध आउँछ, भ्रष्टाचारका गन्ध आउने जुन चाहिँ नि कलमहरू छ, ती कलमहरूमा सरकारले सम्बन्धित निकायलाई ल त्यसमा छानबिन गर भनेर भन्न सक्नुपर्छ। हुन त सबै बेरुजुलाई भ्रष्टाचार मान्न सकिँदैन भने सबै अनियमितता पनि होइन, तर भ्रष्टाचार विरोधी अभियन्ताहरू भने बेरुजुभित्र भ्रष्टाचार हुन सक्ने भएकोले त्यसलाई सरकारले गम्भीरतापूर्वक लिनुपर्ने बताउँछन्। भ्रष्टाचार अनियमितताका ठुला प्रकरण महालेखाको प्रतिवेदन मार्फत सार्वजनिक भएका छन्। ठुला काण्ड सार्वजनिक त हुन्छन्, तर त्यसमा सरकारले सूक्ष्म अनुसन्धान नगर्दा नेपाल आयल निगमले खरिद गरेको जग्गाको प्रकरण त्यसै सेलायो। वाइड बडीको खुल्ला कमिसन त्यसै हरायो। अख्तियार अदालत आफ्नो ठाउँमा छन्। सुशासन कायम गर्ने पहिलो दायित्व सरकारकै हो। यो हेक्का रहोस्। दर्शकवृन्द, आजलाई समय चक्र यति नै। बिदा दिनुहोस्। नमस्कार।